भने हाम्रो देश है यस्तै यस्तै एकले ये सबैले सबैलाई ठग्ने हुँदा हुँदा हामीले आफैलाई ठग्ने त्यहाँ पुग्यौँ जब यसको चाहिँ हामीले रियलाइज गर्दैनौँ अनि छो यहाँ हुनुहुन्छ सायद उहाँ अध्यात्मतिर लाग्नु भएको छ उहाँले त्यो आफ्नो अन्तरात्मा सायद पक्कै अनुभूति गर्नुभएको छ म पनि म पनि तपाईँहरूको सद्भावले तिन पटक चुनाव जितेर अत्याधिक मतले अहिलेसम्म रेकर्ड मतले जितेर म अब निवृत्त भएको छु र मैले कुनै पनि मुलाई मुलाइजा मैले अब गर्नु पनि छैन मैले पनि जीवनमा आर्जन गरेको भनेको तपाईँहरूको माया मात्रै हो मैले जति सकेँ गरेँ र म अब जुन बिन्दुमा पुगेको छु यही ढङ्गले यसरी नै दोहोरो कर्म हामी गर्ने आफूतिर नहेर्ने उपदेश दिने ठुला ठुला कुरा गर्ने अनि अन्त्यमा देश छोडेर अन्त्यकै गएर बस्ने अनि यो देश भनेका यहाँका गरिब निमुखा कतै केही गर्न नसक्ने मात्रै बस्ने यस्तै हो भने यो देश कहिले पनि बन्दैन तर मलाई विश्वास छ बन्छ बनाउनु पर्छ यो कुरा बुझ्ने मैले एकजना अहिलेसम्म भएका मैले देखेको विद्वानमा एक नम्बर विद्वान डाक्टर सूर्यमा अगलिया हुनुहुन्छ तर उहाँ जस्तो मान्छेलाई आफूलाई सबभन्दा ठुलो लोकतान्त्रिक भन्ने पार्टीले चुनाव लड्ने टिकट पनि दिएन अनि देश बन्छ उहाँको कुरा सुन्नु होला अर्को सेसन उहाँले कुरा सुन्नुहुन्छ म के भन्न चाहन्छु यो तारले बन्दैन र पहिले तपाईँ हामी सबैलाई आग्रह छ आत्मनिरीक्षण गरौँ म पनि गर्दैछु तपाईँ सबैले गर्नुहोस् र आयोजक साथीहरूलाई मेरो आग्रह छ समयको व्यवस्थामा ध्यान दिनुहोस् विकास भनेको समय हो टाइम हो त्यसैले त्यसको व्यवस्था नभएसम्म विकास समृद्धि नै हुँदैन विकास नभएसम्म उत्पादन नबढाएसम्म त्यो सस्टेनेबल पनि हुँदैन